हे मुस्कान मिठो छ क्या रे बालेको छ क्या रे बालेको र बोलाउन थालको फुलबुटेरो मालमा हे फुर्काएर छेउ छौरा कि छौरा कि भन मैले तिम्रोलाई के भोटे रुमालमा दुहरी च्याम्पियनको त बिस लाखको सपना कतिको देख्नु भएको <laughs> छ यस्तो यस्तो छ त्यो बिस लाख समाउने मान्छे पक्कै पनि एकजना होला एक जोडी होला होइन सपनामा त ममा पनि छ त्यो सपना चट्ट दस दस लाख बाँडेर एउटा राम्रो एल्बम गर्नु पाए हुन्थ्यो यसो अहिले यो लकडाउन त्यो लकडाउनभरि बसेर खाएको म त सुत्केरीदेखि यता नै बसेर खाएको थिएँ दुई चार लाख ऋण छ त्यो तिर्न पाए हुन्थ्यो हे ए मजा आउँछ आउँदा

ढिलै भए पनि बधाई छ हजुरलाई छोरीको बाबु बनिसक्नुभएको है मेरो तर्फबाट धन्यवाद फेरि तपाईँलाई पनि बधाई छ मेरो तर्फबाट है <laughs> <दान्ने बाद चार। laughs> गरौँ न नमस्कार अनि हार्दिक मा, मा मा, मा स्वागत छ इन्द्रनी समाजमा म खिमारोका कामगर उपस्थित भइसकेको छु भने आज मैले दुईजना अतिथि कलाकारहरू लिएर आइसकेको छु हजुरहरूले नै धेरै माया चा, गरिदिनु भएको उहाँको लाइभडेरी होस् या उहाँको एल्बमहरू नै धेरै हिट छन् कुनै कलाकार हुनुहुन्छ बालचन्द्र बराल अनि त्यसै गरी शोभा कार्की हुनुहुन्छ उहाँहरू दुवैजनालाई इन्द्रनी समाजमा म स्वागत गर्न चाहन्छु स्वागत छ दुवैजनालाई एकदम धन्यवाद खेमाजी इन्द्रणी समाजहरू बस्ने सम्पूर्ण दर्शकहरूप्रति एकदमै मनैदेखि नै नमस्कार त गर्न चाहन्छौँ ढिलै भए पनि बधाई छ हजुरलाई छोरीको बाबु बनिसक्नु भएको छ <laughs> <laughs> है मेरो तर्फबाट धन्यवाद फेरि तपाईँलाई पनि बधाई छ मेरो तर्फबाट है गरौँ न अनि कस्तो चल्दैछ त पारिवारिक जीवन अब पहिले सिङ्गल हुनुहुन्थ्यो त्यसपछि बिहे गर्नुभयो फेरि बिए गरे पश्चात फेरि छोरीको बाउ पनि oh के छ त यो अनुभव अहिले ताजा ताजा, ताजा दर्शकलाई अनुभवै अनुभव अनुभवै अनुभवकै जिन्दगी हो हुन त होइन पहिला अब पर सानोमा पढ्दाखेरिको स्कुल लाइफ त्यसपछि कलेज लाइफ त्यसपछि अब जागिरको सुरुवात गरिसकेपछि पहिला अरूले कमाएर दिएको खाने बेलाको त्यसपछि आफूले कमाउन थालिसकेपछि त्यसपछि फेरि कमाएर फेरि पाल्ने बेलादेखि लिएर होइन सबै कुराहरू भोग्दै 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 आइरहेको छ यस्तो छ जसरी पहिला बच्चामा हुँदा त बच्चाको जिन्दगी कति रमाइलो थियो त्यसै गरी सिङ्गल लाइफ रमाइलो नै हुन्छ अलिकति कमाउँ केही सङ्घर्ष भए पनि तर एक्लै गर्दाखेरि फ्रिडम भइन्छ नि त भएर गर्दा अझै सजिलो त्यसो पनि अहिले पनि त्यति साह्रो गाह्रो भन्ने त होइन किनभने साथ सपोर्ट दिने घरपरिवार श्रीमती एकदमै सहयोग गर्ने सपोर्ट गर्ने भएको भएर त्यति गाह्रो अप्ठ्यारो त छैन अलिकति खर्च चाहिँ अलिकति धेरै जम्मा गर्नुपर्ने छ त्यति मात्रै हो होइन छोरी जन्मिसकेपछि छोरी अर्को भार थपिएको छोरी बिरामी हुँदादेखि लिएर हरेक कुराहरू अब बच्चाहरू बिरामी भइहाल्छन् अनि त्यसमाथि श्रीमती बिरामी होला बाबा आमा अनि आफू आफै पनि बिरामी हुँदा हरेक कुरा गर्दा सबै कुराहरू त्यही हो सबभन्दा अलिक खर्च अति धेरै चाहिरहे त्यही भएर त यो कुरा अब त्यही छ मैले अब नै भनौँ भने चाहिँ यो कलाकारसँग पैसै हुँदो रहन्छ जसले पनि पैसा छैन छैन भन्नुहुन्छ होला जस्तो लाग्छ दर्शकहरूलाई होइन तर के भइदियो भने जब मलाई चाहिँ मेरो विषयमा चाहिँ बिहे गर्न बित्तिकै लकडाउन भयो एक पक्ष त ठिक छ श्रीमान श्री प्रायःसँगै हुन पाइयो बाहिर हुन पाइएन त्यो पक्ष चाहिँ राम्रो भयो होइन तर कमाइको हिसाबमा चाहिँ अब कमाइ भइदिएको भएपछि पनि त अब त्यही अनुसारको सेभिङ हुन्थ्यो होला हरेक कुराहरू हुन्थ्यो होला अब त्यही भएर कमाइको हिसाबले चाहिँ म एकदमै हुन्छ नि कमजोर छु तर पारिवारिक रूपमा भेटघाट हरेक कुरा बसाइससाइको लागि त अब एक पक्ष एउटा केही त गुमाउनै पर्छ तर दुई वर्षको अन्तरालमा चाहिँ हामीले चाहिँ मैले मात्रै होइन धेरै कलाकारहरूले दोरी साँझमा काम गरेर खाने स्टेज पर्फर्मेन्स गरेर खाने हरेक कुराहरू गरेर खानेलाई चाहिँ एकदम गाह्रो छ होइन बरु युट्युबहरूमा युट्युबहरू गरिराख्नेले त गरिराख्नु भएको छ हामी त्यसरी लागिपरेका नै हुँदैनौँ हामी कहिले काहीँ गीतहरू एल्बम मात्र निकाल्ने हो सबै गीतहरूको राम्रो भ्यू जान्छ भन्ने पनि हुँदैन लगानी गऱ्यो त्यही भएर पनि अहिले त गाह्रो गाह्रो नै छ कस्तो अनुभव हुँदो रहेछ त यस्तो छ म पहिला त मैले बिहे गरेको छु कि गरेको छैन भने जस्तो फिल हुन्थ्यो होइन अहिले बच्चा जन्मिसके पनि होइन बच्चा बच्ची पनि खै म त अझै नै सिङ्गल छु कि जस्तो फिल लाग्छ लाग्न चाहिँ जब त्यो हुन्छ नि अब आ, याद आइहाल्छ नि त फोटो पनि मोबाइलकै वाल पेपरमा छ फोटो वाल पेपरमा देखिसकेपछि हो छोरीलाई काखमा लिन पाएँ भन्ने हुन्छ भिडियो कलमा पनि हेर्दा नि मेरै काखमा आउँछ कि जस्तो होइन अहिले त मुखमा हेरेर हाँस्ने भइसकेको छ लगभग एक महिना स्तो हुँदो रहेछ त अब म अझै बिहे गरे छैन कि भन्ने अनुभव चाहिँ कसरी दिलाउँदो रहेछ होइन यस्तो हुन्छ तपाईँसँग हाँस्दा बोल्दा गीत गाउँदाखेरि हामी जसरी भावमा डुबिरहेको हुन्छौँ नि किनभने श्रीमान श्रीमती भयो भने म खेमाको श्रीमानै हो कि क्या हो जस्तो फिल गरेर गीत हुन्छु अनि तपाईँलाई मैले गाली गर्दैछु भने तपाईँ मेरो सत्तुरै हो कि भनेर जस्तो फिल भएर गीत गाइरहन्छु होइन तर अब हामी जसरी फिल्डमा डुब्दा डुल्दा घुम्दा साथीभाइहरूको माहौलमा हिँड्दाखेरि चाहिँ साथी जस्तो बिहे नगरेको म पनि त्यस्तै बिहे नगरेको छु कि जस्तो फिल हुन्छ आफूलाई होइन जब त्यो अब जब फोन आउँछ अनि त्यस पछाडि त्यो घरको पारिवारिक चिन्ता सपिन्छ केही कुराहरू चाहिएको छ चा भनेको दिमागमा आउँछ नि ओहो है यो चाहिँ मैले गर्नुहुन्न है घरमा छोरी छ बुढी छ बाबामा हुनुहुन्छ हरेक कुरा हेर्नुपर्छ होइन तर दिमागमा आइसक्यो एन्टिफोलाइट भनेपछि जे होस् पारिवारिक जीवन अहिले रमाइलोसँग सुखदायीसँगै छ रमाइलो सन्तुष्टि हुनुपर्छ होइन अब ऋण काटेर पनि खाइया छ अहिलेसम्मलाई अब पछि तिरौँला नि त कमाए लकडाउनको लागि चाहिँ तिरौँला भन्ने आश छ तर चाहिँ कमाएर मेरो बाबे भनेर धुँदा नै गरेर चाहिँ सुख सहेल मेरो बाबे आएछ आरामले टेन्सन बिना टेन्सन भन्ने चाहिँ होइन त्यो आर्थिकले गर्दा अलिकति समस्यामा चाहिँ भए पनि तर चाहिँ मेरो बाबा के खाम किन के साँझो बिहान हात जोड्न गाह्रो चाहिँ होइन अब सहयोग गर्ने आफन्तजनहरू साथीभाइहरूले केही छ पऱ्यो भने अहिले हामी पछि कमाउला तिराउला भनेर सहयोग गर्ने नै हुनुहुन्छ त्यही भएर पनि खासै गाह्रो चाहिँ भएको छ आफूलाई माथि परेको होइन मलाई त्यस्तै होला भन्ने हुन्छ शोभालाई त्यस्तै होला भन्ने लाग्छ नि त त्यही भएर पनि अब दुःख सुख चलिरहेछ छ सुभा दिदी हजुरलाई पनि स्वागत छ इन्डियन समाज धन्यवाद देशदेखि विदेश जा पनि हेर्नुहुने सम्पूर्ण नेपालीहरूलाई धेरै माया सम्झना र धन्यवाद दिन चाहन्छु अनि सन्जै हुनुहुन्छ नि एकदमै अहिलेसम्मलाई ठिकै छु आज त कस्तो संजोग पनि जुडेको छ भने अब हजुर चाहिँ छोराको आमा बनिसक्नु भएको र बालचन्द्र दाजु चाहिँ छोरीको बुवा बनिसक्नु भएको दुवैजनाको यसरी मेल भएको छ एकदमै खुसी छौँ हामी पनि हजुरहरू पनि खुसी हुनुहुन्छ होला एकदमै खुसी छौँ अनि हजुर चाहिँ हामीले पहिलेदेखि नै हजुरको लाइभ डोर्योहरू हेर्दै आइरहेको धेरै मिठो गाउनुहुन्छ र प्रतियोगिताहरूमा भिड्नुहुन्छ र जित्नुहुन्छ भन्ने हामीले सबै स्ट्याटसहरू पनि देखिरहेको र पछिल्लो समयमा चाहिँ जब हजुरले छोरा जन्माउनु भयो र चाहिँ अलिकति ब्याग भएको हो कि भन्ने हामीले बुझे जस्तो लाग्छ हजुरलाई चाहिँ कस्तो लागिरहेछ वास्तवमा त्यही नै हो सत्य कुरा किन भन्दाखेरि म काठमाडौँमा एक्लै बस्छु हजुर अनि सरको जागिरको कारणले गर्दा उहाँ उतै पल्टन धेरै भइसिन्छ प्रयोग अनि बच्चा बच्चा भइसके पछाडि पहिलाको जस्तो सिङ्गल लाइफ नहुँदो रहेछ क्या अब धेरै जिम्मेवारी हुन्छ अनि बच्चा फेरि जो पायो उसैलाई छोडेर हिँड्न पनि सकिँदैन कसैको पनि विश्वास नलाग्दो रहेछ क्या अब त्यो भन्दाखेरि मन दुख्ला होइन लाग्दो रहेनछ त्यसले गर्दा पनि अलिकति ग्याप भयो र अहिले चाहिँ अब छोरो पनि हुर्किँदै अनि त्यसपछि साङ्गीतिक क्षेत्रमा नि फेरि निरन्तरता दिँदै हुनुहुन्छ अहिले चाहिँ कसरी म्यानेज गर्नु भएको छ त अहिले चाहिँ बाबुको ड्याडी पनि यतै भइसकिन्छ अनि सँगसँगै बाबुलाई हेर्ने हेर्नुहुन्छ दिदी पनि बस्नुहुन्छ यहीँ नजिकै अनि त्यसले गर्दा कहिले काहीँ यताउता कार्यक्रममा जाँदा चाहिँ बच्चालाई छोडेर जान मिल्छ नि त अनि छोड्ने पनि भइसक्यो भइसक्यो दुई वर्ष पुगिसक्यो फेरि मलाई त्यति मेरो बाबुले खोज्दैन क्या जसँगै मान्दिन्छ अझ बालचन्द्रजीलाई त एकदमै माया गर्छ मन पराउँछ <laughs> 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 के हो यो कारण यस्तो लाग्छ होला कि छोरा मान्छेले छोरा मान्छेलाई नै खोज्दो रहेछ प्रायः होइन फेरि छोरी मान्छेले चाहिँ छोरी मान्छेकै याद हुन्छ क्या अनि मेरो घरमा छोरा मान्छे नहुने अनि सर हामी सँगै बस्थ्यौँ केही समय अगाडि सरसँग गइरहने कि एकदम अब बाबा जस्तो लाग्छ होला नि त बच्चालाई त्यसको कारणले नि हुनसक्छ क्या ए भनेपछि चाहिँ हजुरलाई भन्दा पनि धेरै बालचन्द्र दाजुलाई oh चाहिँ अझै धेरै माया गर्नुहुन्छ त्यही बेला माया गर्थ्यो है त्यस हजुर एकदम उहाँसँग गएछु म मसँग आउनै नमान्ने कि केही लक्षण हो कि जस्तो लाग्छ होइन कि उतातिर छोरी मतिर छोरा होइन अब के के हो पछि फेरि पछि भविष्यमा सम्झिसम्दि नै हुने लक्ष्यहरू देखाइरहन् कि छोरा त्यसरी बुझौँ क्या फेरि के छ यो सम्भव भन्ने कुरा त यस्तो हो अब आजभोलिका बच्चाहरू आफ्नो आफ्नो सोच हुन्छ होइन अब जिउने तरिका नै फरक हुन्छ हामीले पनि आफै मन पराएर आफै रोजेर आएको होइन बुवा आमाले दिएर आएको होइन अबका बच्चाहरू त झन् यति धेरै पर्फेक्ट छन् कि मेरो सानो बच्चालाई सबै कुरा था थाहा था भइसक्यो सानो नबोले पनि उसले धेरै कुरा बुझ्न सक्छ क्या आजभोलिका बच्चाहरू धेरै बाटो छन् त्यही भएर भविष्य कसले देखाएको छ र होइन पछिको भविष्य जे पनि हुन हुन सक्छ पाएँ अनि अब के छ त यो साङ्गीतिक क्षेत्रमा निरन्तरता हुनुहुन्छ पहिल्यैदेखि नै कति वर्ष जति भयो हजुरले यो क्षेत्र अँगालेर अगाडि बढ्नु भयो म दुई सालमा पहिलो गीत गाएको थिएँ यो प्रतियोगितामा हजुर त्यहाँदेखि नै अनि यो क्षेत्रमा लागिरहँदा चाहिँ घर परिवारको साथसपुज चाहिँ कतिको पाउनु भएको छ साथ सपोर्ट एकदमै छ मलाई किन भन्दा सुरुमा त मेरो बुवाले साथ दिनुपर्छ होइन अब मलाई जन्म दिने मेरो बुवा आमा त हुनुहुन्न बुवाको कारणले यो क्षेत्रमा लागे आमा हुनुहुन्न हुनुहुन्न मेरो आमा हुनुहुन्न अनि त्यस पछाडि श्रीमान पनि एकदम बुझ्ने हैसिन्छ क्या अनि त्यसले गर्दा पनि सबैभन्दा संसारमा एउटा नारीको लागि श्रीमानले धेरै कुरा बुझ्ने श्रीमान मिल्यो भने चाहिँ सहज हुँदो रहेछ र मलाई सहज छ भनेपछि भिनाजुले धेरै नै साथ सपोर्ट गर्नुहुन्छ र त शुभाकार कि यो ठाउँमा हुनुहुन्छ अहिले अनि हजुर त अझै धेरै एल्बमहरू पनि प्राय हजुरले नगरेको हो कि लाइभ डोरीमै अलि धेरै फोकस हो कि भन्ने बुझ्नुहुन्छ नि त्यस्तो छ मैले एउटा दुइटा एल्बम गरेको थिएँ होइन अब आफ्नो गोजीको आफ्नो लगानी गर्न सम्भवै छैन कि एउटा एल्बम गर्नलाई तिन चार लाख नै लाग्छ होइन अब त्यो तिन चार लाख कहाँबाट ल्याउने म एकदमै सामान्य परिवारको मान्छे अब सरले एउटा आर्मीको जागिर गरेर परिवार पाल्नुपर्ने मैले एउटा दोरी साँझमा काम गरेर आफ्नो कोठा भाडादेखि खाना खर्च उठाउनु पर्ने अनि चार लाख खर्च गर्नुलाई त एकदम गाह्रो छ नि त अब मेरो लागि फेरि स्पोन्सर पनि हुनुहुन्न क्या होइन <laughs> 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 मलाई यस्तो लाग्छ अब हजुर मलाई एल्बम गर्दैछु होइन भन्न नि सक्दिनँ मेमुख खोलेर कस्तो हुँदो रहेछ भने आजभोलिका अब हामीभन्दा पछाडि आएका पिँढीहरू चाहिँ अलिक बाटो नै हुनुहुन्छ अनि भन्दा पनि सहज छ मैले कस्तो हुन्छ भने मैले दुःख आफूभित्र जति दुःख छ तर गुम्साएर राख्न मिल्छ मैले अब बाहिर आएर मैले एल्बम गरिदिनुहोस् न मलाई यति पैसा दिनुहोस् न भन्नै मिल्दैन क्या सक्दिनँ भने क्या अनि कस्तो हुँदो रहेछ भने श्रीमान श्रीमती नै कमाउने छन् यिनीहरूलाई दुःख छैन भन्ने बुझ्नुहुन्छ नि त बाहिरबाट हेर्दा होइन अब त्यो पीडा भन्ने कुरा आफू आफूभित्र छ बिस्तारै एउजना बन्दैछन् अब हामी दुईजना मिलेर एउटा एल्बम भन सकिन्छ कि मैले सोचिरहेको छु उहाँको मनमा त के छ थाहा छैन हजुरले चाहिँ सोच्नु भएको छ हजुरले सोचेपछि उहाँले साथ सपोर्ट त दिइहाल्नुहुन्छ नि त्यो मैले सोचिरहेको छु केही दिन अगाडिदेखि अनि अब हजुरहरू त यो पछिल्लो समयमा सबैले रुचाइएको कार्यक्रम नेपाल टेलिभिजनद्वारा प्रसारित दोहोरी च्याम्पियनमा पनि हुनुहुन्छ हजुरहरूले गाइसके पश्चात त्यो दुरी नि धेरै दर्शकहरूले माया गरिदिनु भएको थियो कस्तो छ सुझाव सल्लाह दर्शकहरूको प्रतिक्रिया यस्तो छ पहिल्यैदेखि नै अब दर्शकहरूले माया नै गर्नुहुन्थ्यो जति हुनुहुन्छ उहाँले माया नै गर्नुहुन्थ्यो अनि सँगै टेलिभिजनबाट प्रसारण हुने यो दुरी च्याम्पियनमा गइसके पछाडि यो स्याउ सुन्तला गाइयो होइन यहाँबाट फेरि केही प्लस पोइन्ट भयो नजाने नजाने भन्दै बसेका थिएँ साथी पनि थिएन मेरो टिममा किन हजुर त पहिल्यैदेखि नै झन् जोडी गाएर हिँड्ने मान्छे पहिला सुरुमा सुरु सुरुको जोडीहरू कोही छुट्टिनु भयो कोही के गर्नु भयो आफ्नो आफ्नै घर धन्दामा हुनुहुन्छ कोही होइन अब पछिल्लो क्रममा रविन्दाजी होइसिन्थ्यो हो। रविन्दाजीले फेरि नगाउने एल्बमहरू चल्यो भन्ने कुरा भयो हजुर अनि त्यस पछाडि अर्जुन खड्का आइसिन्थ्यो अनि फेरि बिहे गर्नु पर्यो भन्ने कुरा भयो बाबुको नि होइन त्यही बेलामा बिहे थियो अनि अब कतिपयले घात पनि गर्थ्यो होला मलाई दुःख दिसो होइन जामला जामला भनेर अन्तिममा फोनै रिसिभ नगरे पछाडि मैले उहाँलाई रिक्वेस्ट गरेँ जाऊँ न हामी है गाउन जाऊँ न सर भनेको ल हुन्छ त भन्स्यो फेरि बिचरा है मनमा के कुरा खेल्छ होला भोलिपल्ट त फोनै उठ्दैन फेरि अनि बल्ल बल्ल कसरी सम्भव गराउनु भयो त पछाडि मैले कुरा गरेँ उहाँलाई जाउन त के हो र राम्रो सो हो होइन अब पहिलोचोटि यत्रो ठुलो कार्यक्रम हुँदैछ जाम सहभागिता जनाउनु पनि ठुलो कुरा हो भन्ने कुरा भए पछाडि लास्टमा हामीले गीत पठाएको थियौँ क्यारे है अन्तिममा एकदमै पठायौँ भन्नु अनि राम्रो पनि भयो अब हजुरको त पहिलेदेखि इच्छा थियो डोरी च्याम्पियनमा जानुपर्छ भनेर जोडी खोज्नलाई एकदम भौतारी रहनु भएको थियो र कसैले घात गरे पनि अब निराश नभइकन अझै जोडी खोज्ने क्रममा चाहिँ अब पहिला अरूले जाम भन्दा चाहिँ मलाई चित्त नबुझ्ने मैले जाम भनेको मान्छेहरू हुन्छ हुन्छ भन्दा भन्दै अन्तिममा आएर अब विविध कारणमा समस्यामा हुनुहुन्थ्यो होला सायद त्यसले गर्दा पनि साथ दिन नपाउनु भयो होला अनि बालचन्द्रजीले चाहिँ मलाई साथ दिनुभयो अनि अहिले चाहिँ दुहुरी च्याम्पियनमा चाहिँ शोभा कार्की दिदीको चाहिँ जोडी भएर प्रवेश गर्नुभएको छ र त्यहाँ दोहोरी पनि गाइसक्नु भएको छ सबै दर्शकहरूले रुचाइदिनु भएको छ अझ त्यहाँ त अब जाने कि नजाने दोधारमै हुनुहुँदो रहेछ शोभा दिदीको रिक्वेस्टले चाहिँ त्यहाँ प्रवेश गर्नुभएको रहेछ प्रवेश गरे पश्चात चाहिँ चा, के छ चा त म यहाँमा प्रवेश गरेर राम्रै गरेछु या म किन आएछु भन्ने त्यस्तो केही छ मनमा हजुरको अब यस्तो छ हुन त मैले उहाँ उहाँले पहिला उहाँको आफ्नै जोडी थिएँ नि त पहिले मैले उहाँलाई भनेको नि हो तपाईँको सकेसम्म पहिलेबाट हिँड्ने जोडीसँग हिँड्नुहोस् जोडीसँग नभनेको जोडी सकेसम्म यो प्रतियोगितामा चाहिँ जोडी हल मिलेको राम्रो हुन्छ क्या जहिले पनि अनि त्यही भएर म अहिले फेरि धेरै वर्ष भइसक्यो त्यो छोडेको मैले अब उन्सत्तरी सालबाट छोडेको मैले उन्स सय छत्तरीबाट भनेपछि तपाईँ पनि पहिले लाग नै पहिला प्रतियोगितामै मैले चार पाँच वर्ष चाहिँ प्रतियोगितामा गीत गाएँ लगाउँछु छेसट्ठीन त्यति बेला चाहिँ तपाईँहरू अब यो क्षेत्रमै हुनुहुन्थ्यो त्यही भएर नि होला होइन थाहा हुन्थ्यो होला क्षेत्रमा नि कति चार पाँच वर्ष भयो त्यही हुनुहुन्थ्यो त्यही भयो भने मैले दोखोरी गाउँथेँ भन्ने चाहिँ जा, जजहरूलाई मात्रै थाहा छ अहिले जज हुनुहुन्छ नि उहाँहरू जुन उन जज हुनुहुन्छ उहाँहरू उन नै जज हुनुहुन्थ्यो हामीले गाउँदा नि त्यति बेलाको मेर, मेरो मेरो पालामा गीत गाउने त प्रचण्ड जीशी दामोदर बस्याल सावित्री जोशी मन्जु आचार्य रेवती पौडेल कालिका रोका अनि तपाईँको देवकला बस्ने धेरै टिम पोखराबाट पनि धेरै हुनुहुन्थ्यो पोखरातिर पनि धेरै चर्चित त्यति बेला खतरा खतरा कलाकार हुनुहुन्थ्यो भनेपछि हजुर कति वर्ष हुनुभएर म मैले त एकदम सानोबाट गएको पहिला पनि मैले त एसएलसी भन्दा पनि लगभग चालिस पचास ठाउँ जितिसकेको थिएँ मैले एसएलसी भन्दा त्यही भएर त्यतिरको त्यो तारा थापा बहिनीहरूलाई कालिका रोकाहरूलाई चाहिँ थाहा छ मैले गाउँबाट एकदम धेरै प्रतियोगिता जितेर आएको भन्ने कुरा मैले भन्दा कथा जस्तो लाग्न सक्छ होइन तर चाहिँ त्यति बेला चाहिँ धेरै कम्पिटिसनबाट गएर पनि त्यति बेलामा एकदम गाउँमा हुँदा नि हो बालचन्द्र खा कलाकार हो भन्नुहुन्थ्यो क्या त्यति बेला चाहिँ होइन अहिले चाहिँ फेरि मैले त मैले अहिले चाहिँ गाउँछु जस्तो लाग्दैन पहिला चाहिँ कस्तो राम्रै गाउँछु कि जस्तो फिल हुन्थ्यो यस्तो हुँदो चाहिँ कम्पिटिसन भन्ने कुरा चाहिँ अब विषयवस्तुमा अडेर गाउनको लागि अनि त्यो हरेक कुराहरू सवाल जवाबको लागि लाइभरी गाए जस्तो हुँदैन होइन हरेक कुराहरूमा अब सोचेर गाउनु गर्नुपर्ने हुन्छ दिमागी टेन्सन टचर हरेक कुरा हुने भएको कारणले चाहिँ निरन्तर गाइरहेको र बिचमा ग्याप भएर गएको चाहिँ फरक पर्दो रहेछ अनि हजुर त पहिले त्यति धेरै अब चालिस पचासवटा दुहरीमा भाग लिएर जित्नु त सानो कुरा होइन नि त त्यति धेरै ठाउँमा जितेको मान्छे पनि अनि पछाडि बिस्तारै ब्याग हुनुको कारण चाहिँ यस्तो छ व्यस्त हुन लाग्यो क्या यस्तो तिन दिनसम्म एक हप्तासम्म महोत्सवमा गएर प्रतियोगितामा गीत गाएर त्यो पुरस्कार ल्याउन भन्दा एक दिन एउटा सोमा गएर आउने पुरस्कार काम त एउटै हुनु पर्यो गीत फ्याक्क चलिहाल्यो एकहत्तर सालमा होइन गी झोरले गीत चल्यो होइन झोरले गीत चलिसकेपछि चाहिँ म कार्यक्रममा व्यस्त हुन थालिसकेँ गाउँ घरको मेलामा महोत्सव कलाहरूकोहरू त्यस पछाडि अब त्यही फाइदा छ कि कम्पिटिसनमा हिँड्नु जस्तो लागेर होइन सोचेर लगभग आठ दस वर्षै छोडेँ होइन तर चाहिँ मैले चाहिँ नियालिर आएको हुन्थेँ हरेक अर्ना दोहोरीहरू भिडकुटी महोत्सवहरूमा के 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 दोहोरी हुँदा म कहिले छुटाइन हेर्न चाहिँ म म त्यहीँ अतिथि कलाकार भएर गीत गाउने जान दिन पनि म टक्कै दोहोरी हेर्न जान्थेँ त्यो अहिले पनि बाहिर मास्क लाएर नि बसेर हेरेर आउँथेँ रुचि चाहिँ हरेक हो किनभने म त्यहीँ क्षेत्रबाट आएको हो नि त त्यही भएर अहिले चाहिँ के भइरहेको भने अब सबै साथीहरू चाहिँ एकदमै गाइराखेर गाएर आइराख्नु भएको म चाहिँ अलिकति ब्याग भएको भएर त्यो स्टेजमा जानबित्तिकै काम छु कि म डराउँछु एकदम होइन म म आफैलाई थाहा छैन होइन बाहिर ल्याबुएर गाउँदा म जोसँग पनि गाउन सक्छु जस्तो हिम्मत हुन्छ होइन त्यहाँ चढिसकेपछि चाहिँ म त्यो आर्टिस्ट देखेर डराएको होइन कि मेरो प्रतिनिधि देखेर डराएको होइन म आफै डराउँछु क्या त्यो सु गीत सुरु नगर्नुभन्दा पहिल्यै मुख सोकेर प्याको प्याकौ भइरहेको हुन्छ है अनि ज्यान हात पनि क्यामेरा आउँछ न नडराउनुहोस् कि भन्नुहुन्छ सबैजनाले उहाँलाई फेरि मैले न डराउनु न डराउनुहोस् भन्नुहुन्छ मैले मैले फेरि उहाँलाई न डराउनुहोस् भन्नुहुन्छ उहाँले मलाई नडराउनुहोस् भन्नुहुन्छ है काम छौँ क्या हामी त यस्तो के भयो त यस्तो नि खै त्यो स्टेज भर त्यो लाइट अगाडि जज देख्न बित्तिकै हो यो त कम्पिटिसन हो भन्ने फिल हुन्छ क्या पहिले है यो त लाइभरी होइन कम्पिटिसन हो भन्ने जस्तो फिल हुन्छ होइन अनि त्यस पछाडि चाहिँ भाइचान्स बिच अड्कियो भने त दर्शकले देख्छन् भगवान् विजेत हुन्छ भन्ने मात्रै फिल हुन्छ क्या नअड्किदिए हुन्थ्यो भन्ने मात्रै प्रार्थना गर्नु थालेपछि त डराइहालिन्छ थाहा छैन <गी>। है न नअड्कियोस् भगवान् भन्ने मात्रै हुन्छ अनि त्यस पछाडि अनि शब्द फेरि के हुन्छ भने चार पाँचवटा शब्द बन्छ है एकैचोटि यो भन्ने लागि त्यो भन्नेलाई भन्ने बेला हुन्छ अन्त गीत सकिसक्यो हुन्छ हे भन्न परिरहेको हुन्छ अनि त्यसपछि अब माइक समाउन परिहाल्नु होइन म के म मात्रै डराउँछु होला कि अरू पनि होला भन्छु कि मैले है अरू कस्तो मजाले गएको देख्छु अरूलाई है भगवान् मन त्यस्तै गर्छु भन्छु यहाँ हान्छु यहाँ हान्छु गाला हान्छु यता हान्छु है जब गाउने बेला आउनलाई चाहिँ त्यही हुन्छ भन्न म त एकदम अब त्यो हुन्छ नि गएको छु ठिक छ मलाई दर्शकले पहिल्यैबाट चिनिराख्नु भएको थियो अझै चिन्ने मौका मिलिरहेछ होइन तपाईँलाई कहिले आउँछ तपाईँको एपिसोड तपाईँले गएको मनपर्छ पहिला गाएको गीत गीत टुक्क गाइदिन्न भन्नुहुन्छ होइन कहिले हामी भोट गर्न कहिले पाउँछौँ भन्नुहुन्छ होइन हरेक कुराहरू बाबा त्यो गरिराख्नु भएको छ होइन सोधिराख्नुहुन्छ त्यो माया त हो तर म डराएको देख्दाखेरि म किन डराउँछु होला यत्रो दसौँ वर्ष गीत गाउँदा नि त्यो स्टेजै त्यस्तो रहेछ जस्तो लाग्छ कि जब त्यो स्टेज चढिसकेपछि जहिले पनि यो गेम हो यो कम्पिटिसन हो भन्ने भनिसकेपछि सेम मुटुट अर्कै हुँदो रहेछ त्यही भएर मात्रै त्यति मैले भने जस्तो गाएको छैन कि भन्ने पनि आफूलाई लागिरहेको छ जसरी बाहिर मैले गाइरह हुन्छु नि टक्कर दिएर त्यहाँदेखि त्यसरी गाउनु पर्ने थियो धेरै डरको कारणले गर्दाखेरि भने जस्तो गाइसकेका छन् चित्त बुझिरहेको छैन अब आगामी आउने एपिसोडमा अझै राम्रो झन् अझै सुध्रै जान्छ होला जस्तो फिल भयो हजुरहरूले त त्यो दोहोरी च्याम्पियनको एपिसोडहरू पार गर्दै अगाडि बढिसक्नु भएको छ एकदमै हजुर अब फेरि पनि आउने अब दोहोरीहरू फेरि पनि आउँदैछ होला एकदम आउँदैछ अब हामीले हेर्न पाउँछौँ दर्शकहरूले हेर्न पाउनुहुन्छ पुगिसकेको अब टप एटको लागि गाउँदैछौँ होइन अब त्यही त डराइन्छ कस्तो गाइन्छ यदि अलिक भने जस्तो गाएन भने अर्कोचोटि सात सोध दिएर अकस्मात यो जोडी बन्यो र पनि होइन त्यही भएर पनि अब पहिले अन्य प्रतियोगिताहरूमा सँगसँगै भाग लिएर हिँडेको भए पनि सहज हुन्थ्यो अहिले एक्कासी अब हजुरहरू अन्यमा गाउनु र त्यहाँ गाउने एकदम बिल्कुलै फरक छ अनि त्यसपछि हजुरहरू ल है जाम भनेर ल हुन्छ त नि भनेर हजुरले साथ दिनु मात्रै भएको रहेछ र पनि दर्शकहरूले मन पराउनु भएको छ अझै अगाडि जानको लागि दर्शकहरूको साथ सपोर्ट अवश्य पनि त्यही भएर धेरै धेरै शुभकामना छ हजुरहरू दुवैजनालाई अनि विशेष त हजुर अझ दोहोरी लाइभ दोहोरी त अहिले पछिल्लो समयमा सबैले नै गाउँछन् र हजुर त पहिलेदेखि नै लाइभ डोहोरी गाएर हिँडे पनि हजुरको त एल्बम पनि धेरै चलेको छ नि मैले दुई हजार सडसट्ठी सालबाटै लाइभ कम्पिटिसन सहित प्रतियोगितासहित एल्बम पनि वर्षै पछि एउटा एल्बम चाहिँ गरिरहेको थिएँ दुई हजार सडसठी सालबाट पहिला बाटो एल्बम साथीसँग मिलेर गरेँ अनि त्यो पनि बाटो समयको हिँड्न हजुरको गीत थियो आफ्नै एल्बमिक कर्ता पढ सर त्यति बेला हामीलाई गाउन दिनुहुन्थेन कम्पनीले त्यति बेला पहिला रामजी खानले पनि गाउन पाउनुहुन्थेन राजुपुरले गाउनु पर्थ्यो होइन त्यति बेला मैले नगाएर त्यो गीतमा स्वर हाल्ने साथ चाहिँ म प्रोफेसनल कारणले गर्दाखेरि उहाँले गाउनु गाउनुभएको साइड बीमा मैले गाएको छु साइड एमा चाहिँ उहाँले गाउनु भएको छ लगानी सबै मेरो हो एल्बम पनि मेरै नाममा आएको थियो बालचन्द्र बरालको एल्बम बाटो समयको भनेर आएको थियो अडियोको पालोमा हो त्यसो भए यो गीत सुनौ नि त कतिलाई थाहा छैन नि त यो गीत हजुर थाहा त छैन संसारमा लाइभ दुरी गाउनुभएको रहेछ मिठो होइन प्रकाश जाजुलीले अनि मैले चाहिँ धेरै समयपछि मेरो आफ्नै गीतमा यहाँहरूले गाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ भनेर कमेन्ट गरेँ मेरोमा लगभग डेढ दुई सय कमेन्ट आयो क्या रिप्लाई त्यसमा अनि तैँले किन त्यस्तो अर्काको एल्बम मेरो हो भन्छस् भन्नुभयो कतिले होइन त्यस पछाडि फेरि आफूले नगाए गीत पनि मेरो भन्ने भनेर भन्नुभयो कतिले चाहिँ तपाईँको गीत रहेछ बल्ल थाहा भयो भन्नुभयो होइन किनभने दर्शक हेर्ने दृश्य फरक फरक हुन्छ किनभने जे जस्तो भयो आफूले लगानी गरेको त एल्बम त मेरो हो त भन्न पाउनु पर्यो नि त मेरै नाममा आएको गीत मेरो त भन्न नपाउने त साइडमा मैले गाएको हो साइडमा दुईजनाले सँगै गएको हो गाउन त दुईजनाले सँगै गाइसकेपछि पनि उहाँको स्वर बढी आएपछि मेरो हो भन्न नि मलाई अवजित लाएन ठिक छ साथीले नै गाउनु भएको एल्बम त मेरो भन्न पाउनु पर्यो नि त मैले ल यो गीत सुनौ न त त्यसो भए अब धेरै दर्शकहरूलाई जानकारी नि गराउनु पऱ्यो अब होइन भइहाल्छ हे कति सरदा ऊरा जम्बोइन भागेरैला ऊ र यही नासिमलाई किन्यौँ लर माया साडी बम्बरीको यही नातिलाई किन्दिउँला निर माया यदि गीत बालचन्द्र बरालको हो भनेर चाहिँ दर्शकहरूलाई आज मात्रै थाहा सक, हुन सक्छ र हजुरले चाहिँ उबेलादेखि नै एकदम सङ्घर्ष गरिरहनु भएको एल्बमहरू नै गरिराख्नु भएको रहेछ त्यसपछि झोरले गर्नुभयो अहिले पनि गात गर्ने साथी हुँदैन भन्ने गीत गरेँ त्यो गीत एकदम मन पराइदिनु भएको थियो गात गर्ने साथी हुँदैन मलाई जिउँदै मारेर गएको छौ तिमीलाई कहिले जाति हुँदैन भन्ने त्यो पनि साइड साइड ए साइडीकै पालोमा अडियोको पालो होइन त्यति बेला पनि फेरि मैले नगर रामजी खानलाई गाउन लगाउनु भयो क्या कम्पनीले है <laughs> दुःखको कुरो <पुरु> फेरि <laughs> <laughs> आफूले गाउँछु

भइसकेपछि ब्याग भयो त्यो गीत अझै अझै हिट हुन्थ्यो होला साथी गुमाउनु पर्यो तपाईँको छ महिना नि नहुँदै होला सायद होइन अनि त्यस पछाडि चाहिँ धेर एल्बमहरू चाहिँ वर्षै पछि गरिरहेको थिएँ तर विशेष गरेर एकात्तर सालमा चाहिँ राधे कमालसँग मैले गाएको झोरले गीत चाहिँ जे होस् मैले वर्षौँ पछि गीत गरिरहेको छु कन्टिन्यू गर्दा पनि त्यो गीतलाई चाहिँ एकदमै माया गरिदिनु भयो होइन कलाकार हो भनेर आफूलाई अलिकति एउटा मेरो परिचय भनेकै अहिले झोरले गीत भइरहेछ त्यो गीतमा हजुरको आफ्नै लगानी लय शब्द नै आफ्नै थियो शब्द चाहिँ मेरो लगानी सबै मेरो गाएको पनि म आफै <laughs> जब त्यो गीत बजारमा ल्याउनु भयो त्यसपछि बालचन्द्र बराल स्टेजहरूमा धेरै खोजिन थाल्यो है हजुर एकदमै त्यस पछाडि कार्यक्रमहरूमा व्यस्त हुन थाल्यो त्यही भएर प्रतियोगिता अलिक ब्याग भयो अनि त्यस पछाडि चाहिँ अहिले पछि जब अब काठमाडौँ आइसकेपछि लाइभ डोरी सुरु भयो लाइभ डोरीमा मैले गाएको झोरले गीतमा गाएको प्राय म्याक्सिमम् गीतहरू चाहिँ मिलियन करस हरेक कुरोहरू चालिस पचास लाख अब टुक्का गाउने मजा छ त्यसमा सुन्दा आनन्द लाग्छ त्यसले पनि धेरै मनपराइदिनु हुन्छ निरन्तर रूपमा डोरी साँझमा दिनमा दुई चार पटक अफर आएकै हुन्छ यो सदाबार बनाइदिनु भएको चाहिँ एकदमै खुसी लाग्छ अनि कसरी कन्सेप्ट आयो त यस्तो गीत लेख्नलाई चाहिँ हजुरलाई यस्तो त्यो संयोगवश हामी पाल्पातिर कार्यक्रममा जाने मगर गाउँमै कार्यक्रममा जाने बेलामा जुरेको हो त्यस्तो कुराहरू अनि त्यस पछाडि राधे कमाल दिदी हामी सँगै थियौँ बसेर सहकार्य गर गरेर सल्लाह गरेर मजाले गरेको दिदीले भाका बनाउने सल्लाह मैले शब्द लेख्ने हामी दुईजनाले सहकार्य सल्लाह गरेरै गरेको सहकार्य सहकारी फाप्यो हजुर एकदमै दर अनि पछिल्लो समयमा पनि खुर्सानी <laughs> दलले धेरै दर्शकले मन भएको छ नि मोडल पनि गर्दै पछिल्लो गायक सँगसँगै अब मोडलमा पनि अगाडि बढ्दै मोडल हुन लागेको अलिकति घटाउन सकिएन क्या अलिक ठिक्क फिट हुन पाए हुन्थ्यो जस्तो लाग्छ मोडल अनि अब यसो मोडल गर्न नि रहर गर्ने अनि ज्यान पनि अलिक फस्टाउँदै लगि त नि कहाँ पुरा हुन्छ अब यस्तो हुँदो रहेछ क्या म एक्सर्साइज गरेर घट्नको लागि ढाडको समस्या देखियो पछिल्लो समयमा ए हजुर एकदमै खुट्टा दुख्ने गाह्रो हुने भएको भएर एमआरआई गर्दा चार ठाउँ नसा च्याप्या छ भन्नुभयो अनि जबरजस्ती एक्सर्साइज नगर्नुहोस् भनेर भनिसकेपछि चाहिँ मैले बिचमा लकडाउनको बेलामा पाँच छ किलो घटेर पनि म एकदमै धेरै कम भइसकेको थिएँ फेरि एक्सर्साइज गर्न नमिल्ने भएपछि फेरि मोटाइयो क्या फेरि अहिले चाहिँ अब थेरापी हरेक कुराहरू गरिरहेको छु डक्टरको अनुसार बिस्तारै कम भयो भने फेरि घट्ने हो जिम सिम जाने सोच छ यसो ट्याक्कै बडी बनाउने बडी छ गिलो छ क्या

ए त्यसै माथि खेमासँग कुरा गर्न पाउँदा कुरा गर्न पाउँदा ए तोते मोते गरी छौ कुरा इन्टरभ्यू भएको छ पुरा नमस्ते छ जो है ए तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट भेटौला बुटोलमा ओर्ले है तोते मात्रै गरी छौ कुरा इन्टरभ्यु भएकै छ पुरा नमस्ते छ जानु झर्ने है

धेरै भयो मगर बस्ती भएको ठाउँमा सानैदेखिको यो बानी भनौँ या के भनौँ अब यस्तै बोलेर हुर्कियोले सुभा दिदी अब हजुर त अब छोराको मम्मी हुनुहुन्छ र यो साङ्गीतिक क्षेत्रमा पनि हुनुहुन्छ दुवै कुरालाई कसरी म्यानेज गरेर अगाडि बढ्नुहुन्छ कसरी भन्दा पनि अब अहिले विशेष गरी पछिल्लो समयमा बाबुलाई अलिक बढी टाइम दिएको छु हजुर अब बिस्तारै बिस्तारै अलिकति पाँच दस मिनट निकालेर हरेक दिन फेरि यो क्षेत्रलाई पनि सँगसँगै लैजाने प्रयासमा कोसिसमा छु अब चलिरहै छ भनौँ न चलिरहेको छ पछिल्लो समयमा दोहोरी च्याम्पियनमा नै हुनुहुन्छ जो त्यो च्याम्पियनमा गाउनुभएको दोहोरी भाइरल पनि भएको थियो स्याउ केराहरूको कुरा आइरहेको थियो धेरै दर्शकहरूले मन पराउनु भएको थियो नि हजुर मन पराउनु भएको थियो सल्लाह सुझाव प्रतिक्रिया चाहिँ के भन्नुहुन्छ दर्शकहरूले हजुर यस्तो भन्नुभएको थियो सधैँ माया प्रेमका बिछोडका त्यही मात्र गीत सुनिरहेको यो अलिकति फरक विषयवस्तुमा गाइदिनु भयो भन्ने कुरा थियो एकदमै राम्रो भयो फेरि त्यहाँ माथि पनि कस्तो भएछ भने अब यो समय मिलेको पनि होला कि अब कहिलेकाहीँ चाहिँ मुखमा सरस्वतीको बास एकदम राम्रोसँग हुँदो रहेछ कि त्यो खरिद मूल्य बिक्री मूल्यदेखि नाफा मुनाफा सब सबैको कुरा घाटा सबै मिलेछ कि ठिक्क मिल्न गएछ त्यो खास त अब योजना बनाएर गाएको गीत पनि होइन गाउँदै जाने क्रममा प्रसङ्ग बस् त्यही गीत नै आयो कि सबैले मन पराइदिनु भयो माया पनि गरिदिनु भयो जतिले हेर्नु भएको छ नि एकदम माया गरिदिनु भएको छ च्याम्पियनको बिस लाखको सपना कतिको देख्नु भएको <laughs> छ यस्तो यस्तो छ बिस लाखमा कति हजारवटा हुन्छन् त्यो थाहा छैन अहिलेसम्म सप नभए पनि आउने जाने भइरहन्छन् कस्तो हुन्छ भने सपना त <laughs> हामीले हरेक मान्छेले सपना देखिरहेकै हुन्छौँ सबै सपनाहरू विपना हुँदैनन् सफल हुँदैनन् त्यो बिस लाख समाउने मान्छे पक्कै पनि एकजना होला एक, एक जोडी होला होइन सपनामा त ममा पनि छ त्यो सपना समाउनु पाएँ हुन्थ्यो झट्ट दस दस, दस लाख बाँडेर एउटा राम्रो एल्बम गर्नु पाए हुन्थ्यो यसो अहिले अहिले लकडाउनमा छ त्यो लकडाउनभरि बसेर खाएको म त सुत्केरीदेखि यता नै बसेर खाएको थिएँ दुई चार लाख ऋण छ त्यो तिर्न पाए हुन्थ्यो बुवालाई एउटा शिरमा एउटा टोपी एउटा इस्टाकोट किनिदिनु पाए हुन्थ्यो होइन अनि छोरालाई एकजोड कपडा फेरिदिनु पाए हुन्थ्यो सबै श्रीमानलाई एउटा एकदम राम्रो खालको टी सर्ट अब बाइकमा बाइकमा हिँड्दै गर्दिन्छ फेरि एउटा हेलमेट किनिदिनु पाए हुन्थ्यो त्यो धेरै सपनाहरू छन् सपना त देखिरहेको छु पुरा होला नहोला सपना हातमा छ सपना सँगै देख्न पाइयो र सपना, सपना देखे पश्चात आफूले पनि मेहनत गर्नु पर्यो र दर्शकहरूले पनि साथ दिनु, दिनु र त पुरा हुन्छ त्यही भएर दर्शकहरूले हजुरहरूलाई अवश्य पनि साथ सपोर्ट दिनुहुन्छ र हजुरहरू त भोटिङ ग्राउन्डमा पनि पुगिसक्नु भएको छ र हजुरहरूको दोहोरी चाहिँ आउन बाँकी छ दोहोरी पश्चात पनि हामी हजुरहरूसँग कुराकानी गर्नेछौँ र दर्शकहरूलाई भोट माग्नुपर्छ नि फेरि जानकारी गराइरहेको छ

अब चाहिँ हजुरले त्यो दोहोरी च्याम्पियनमै गाउनुभएको एउटा सोध्ने मात्रै किनेर नलाने भन्नुभएको थियो नि <laughs> त्यो टुक्का चाहिँ सुनौँ अनि त्यसपछि हामी दुवैजनाको दोहोरी सुन्छौँ अनि त्यसपछि हामी बिदा भागौला हे सोधिरहने रहेछ नि बानी नि बानी मूलले एउटा नि माया दिनको मेरो माया जुनी भरिलाई नि बानी रहेछ नि बानी मूल सोध्ने एउटा नि नलानी वनको बन काफल बनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भाइ तिम्रो माया दुई दिनको भए नि मेरु माया जुनी धन्यवाद र यो शब्दभन्दा चाहिँ सबै दर्शकहरू अनि जजहरूले पनि ताली थोक्नु भएको थियो हजुर हजुर यो मूल्य उहाँले सोधिरहनुभयो राजेन्द्र पाठकजीले स्याउ सुन्तला मेवा केराको सबैको अनि लास्टमा चाहिँ फेरि स्याउको पनि फेरि सोध्नु भयो क्या अब त्यो अन्तिम टुक्का थियो अनि अब कति अब यति भन्न त मिलेन नि अब सोधिरहँदो रहेछौ तिमीले लाने आँटको चाहिँ रहेनछौ है अब देखिन्छ नि त हामी कतै किन्न गयो धेरै धेरैचोटि बार्गेटिङ गर्न थाल्यो भने चाहिँ अब त्यो पसलहरूले के भन्छ है तपाईँ किन्ने मान्छे होइन जानु जानु नि त भक्क त्यो भोगिरहेको अनि फेरि म माछा मासु नखाने मान्छे फलफुललाई कति पर्छ भन्ने राम्रोसँग थाहा छ कि त्यसले क्या मैले जन्मजातै जातै भन्दा पनि भयो मासुहरू नखाए पनि ज्यान चाहिँ ज्यान चाहिँ लाग्यो मजाले यो भन्छन् नि पानी खाँदा पनि मोटाउने ज्यान त्यस्तै होला त्यस्तै होला अब चाहिँ हामी रमाइलो दोहोरिसिन्छौँ दुवैजनाको हे मुस्कान मिठो छ छ त्यसै हो मुस्कन बोलाउन खैणीको सन्दाजु भेटियो काठमाडौँ जमलमा छ क्यारे बालेको छकरे बालेको त्यसै हो र बोलाउन थालेको हो थाले फुलबु तेरमा खैरेणीको सन्दाजो भेटी हो काठमाडौँ जमलमा ीको सन्दाजो भेटियो काठमाडौँ जमलमा हे छैनन् कोहीले हृदय खोलेको को हृदय खोलेको बाउलाई भन्छेउ छेउले बोलेको फुलभोटेरो मालमा ए खैरे निक सन्नानी भेटियो काठमाडौँ जमलमा ए हृदय खोलेको हृदय खोलेको बाउलाई भन्छेउ छेउले बोलेको भोटे माल पोखरा कि सन्ना भेटी हो काठमाडौँ जामलमा ए पोखरा कि सन्नानी भेटी हो काठमाडौँ जामलमा हे जुन दिन दिनदेखि बाललाई चिनेको हो बालेलाई चिनेको मैलाई थाहा छ विश्वर माटेरो मालमा खैरेनीको जो भेटियो हो काठमाडौँ जमलमा बालेलाई चिनेको बाललाई चिनेको मैलाई थाहा छ बेसुर माहीनेको हो फुलबुतेरो मालमा खैरेनीको सन्दाजो भेटी हो काठमाडौँ जमलमा खैरेनीको सन्दाजो भेटी हो काठमाडौँ जमलमा हे फुर्काइरा छेउ छौरा कि भार छौरा कि भारम भन मैले तिम्रोलाई के गर फुलभेरो मालमा पोखरा कि सन्नानी भेटियो काठमाडौँ जमलमा ए पोखरा कि सन्नानी भेटियो काठमाडौँ जमलमा हे माया गर्ने माया लुची हाँस देऊ देव पर्दैन के दिन फुलबुतेरो मालमा खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमलमा माया लुछन माया लुचिनँ हाँस देऊ बोल्देऊ पर्दैन के दिन फुल तेरो मलमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा हे भन भा हृदय खोलेर हृदय खोले पुग्ने भए हाँसेर बोलेर फुलबुटेरो बो मालमा पोखरा कि सन्नानी भेटियो काठमाडौँ जमलमा हे पोखरा कि सन्नानी भेटियो काठमाडौँ जामलमा पुरेणीको सन्दाजो भेटियो Thank you. <clears throat> फुलबुते रुमालमा खैरेनीको सान दाजु भेटियो काठमाडौँ जमलमा यो मिठो थो भाकामा थोरै रमाइलो दोहोरी गायौँ हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नु होला भन्न चाहन्छु म र आज चाहिँ हामी यो बसाइबाट बिदा माग्ने बेला भइसकेको छ हजुरहरूलाई आजको बसाइ कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहुन्छ अवश्य पनि र अब चाहिँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ हजुरलाई माया गर्नुहुने तमाम दर्शक महानुभावहरूलाई विशेष गरेर होइन अब जसरी हामीले गाएका एल्बमको गीतहरू त्यसै गरी लाइभ डोरीहरू माया राख्नु भएको छ होइन गीत सङ्गीत क्षेत्रमै अब लकडाउनले थलो त पारिरहेछ अझै पनि एक दुई वर्ष थलो पार्यो भने त गीत गाएर जस्तो पनि लाग्दैन होइन केही न केही उपाय सोच्नुपर्ने हुन्छ फेरि <laughs> किनभने परिवार छ हरेक कुराहरू छ होइन अब लकडाउन खुकुलो भयो भनेर नेपालमै बस्ने वातावरण भयो भने अझै पनि हामीले गरेका सिर्जना लोकदोरीहरूलाई चाहिँ माया गरिदिनु होला त्यसै गरी इन्द्रियणी समाज इन्द्रयणी डट कममा आएका गीतहरू अन्य युट्युब च्यानलहरूबाट आएका मेरो आफ्नै बालचन्द्र बराल युट्युब च्यानलबाट आएका गीतहरू पनि बारम्बार केही समयमा मिलाएर मैले लाइभ दोहोरीसँगै एल्बमहरू पनि निकालिरहेको हुन्छु होइन सब्सक्राइब गर्नुभएको छ किनभने मेरो च्यानल पनि गरिदिनु होला इन्द्रणी समाजलाई पनि गरिदिनु होला होइन माया गरिदिनु होला अनि तपाईँको सल्लाह सुझावले तपाईँले अगाडि बढ्नेछौँ त्यसै गरी अब पछिल्लो समयमा चाहिँ अब दोरी च्याम्पियनकै चर्चा भइरहँदाखेरि दोरी च्याम्पियनमा हामीले पनि अब हाम्रो टप सिक्सटिनको गीत आउँदैछ होइन गीत गाइसकेपछि यहाँहरूले पक्कै पनि भोटिङ कोडहरू त हामी पछि फेरि अर्को कुराकानीमा अवश्य पनि दिनेछौँ होइन अहिले चाहिँ माया गरिदिनु होला साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु होइन यस्तै गरी अगाडि बढ्न पाँ तपाईँको हौसला मायाले गर्दाखेरि हामी विदेश पलायन हुन नपरोस् होइन नेपालमै गीत सङ्गीतमा लागेर बाँच्न पाऊँ यहाँ आशा गर्न चाहन्छु धन्यवाद <laughs> सुभा दिदी हजुरलाई पनि धेरै धेरै धन्यवाद छ व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो र थोरै कुराकानी गर्ने र गीत सुन्ने एउटा अवसर मिल्यो जाँदा जाँदै के भन्न चाहनुहुन्छ हजुरलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई विशेष गरी त हजुरलाई धेरै धेरै धन्यवाद मेरो दुई चार शब्दहरू धेरै टाढा टाढासम्म पुर्याउनको लागि यत्रो मौका दिनुभयो अनि देशदेखि विदेश जहाँ पनि रहेर हामीलाई धेरै धेरै माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई फेरि पनि धन्यवाद दिन चाहन्छु कहिले काहीँ गीत गाउँदै जाने क्रममा कहिले तल कहिले माथि भइ नै रहन्छ दिमागको खेल हो अब फुटबल जस्तो हुन्थ्यो भने भलिबल जस्तो हुन्थ्यो भने देखिनै हाल्थ्यो हामीले गीत गाउने जाने क्रममा कुनै चाहिँ मनपराइदिनु हुन्छ कहिले मन पराइदिनु पराइदिनुहुन्न त्यो पनि माया हो एक प्रकारको होइन अझै पनि हजुरहरूको मायाको कारणले अझै केही वर्ष गाउन सकौँ एकमुठी सास रहन्जेलसम्म पनि गाउन सकौँ भन्ने आशा छ मेरो र हजुरहरूको हातमा छ धेरै कुरा पछिल्लो समयमा दोहोरी च्याम्पियनमा हुनुहुन्छ त्यसको बारेमा नि केही जानकारी गराइदिनुहोस् टप सोरोमा पुगेका छौँ हामी पनि अब अब चाहिँ हजुरहरूको भोटको एकदम धेरै आवश्यकता छ अहिले जति पनि गाइयो यो हामीले दिमाग लगाएर सँगै जजको मन जितेर गाइयो अब चाहिँ हजुरहरूको पनि मन जित्नु पर्ने बेला आएको छ धेरैभन्दा धेरै भोट गरिदिनु होला माया गरिदिनु होला हजुरलाई मन परेको सबै परे जो जो मनपर्छ उहाँहरूलाई भोट गरिदिनु होला फेरि हामीलाई मात्रै पनि भन्दैनौँ क्या यहाँनिर मैले मात्रै माग्दा पनि स्वार्थी जस्तो लाग्न सक्छ नि त मनपर्छ धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरू दुवैजना कलाकारहरूलाई किनकि उहाँहरूको व्यस्तताको बावजुद पनि इन्द्रनी समाजसम्म आइदिनु भयो र छोटो मिठो कुराकानी गर्न पायौँ र उहाँहरूको गीत सङ्गीतहरू सुन्न पायौँ गीत सङ्गीतको बारेमा कुराकानी गर्न पायौँ र आजको बसाइ चाहिँ हजुरहरू दर्शकहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै इन्द्रनी समाज र इन्द्रनी डटकम युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको जना सब्सक्राइब गर्नुहोला र सेयर गरेर अन्य समक्ष होला भन्न पनि चाहन्छु र इन्द्रनीमा आउने हरेक दिन दुःखीहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने अन्ठानब्बे एकचालिस अडचालिस अन्ठानब्बे पैँतिसमा सम्पर्क गरेर सहयोग लिन सक्नुहुनेछ र सहयोग दिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट क्यामराम्यानमा अमित कणेल अनि त्यसै गरी आजको अतिथि कलाकार हजुरले धेरै नै माया गरिदिनु भएको कलाकारहरू बालचन्द्र बराल र शोभा कार्की सँगसँगै म रोका मगर पनि बिदा हुन चाहन्छु नमस्कार